श्री पुष्पकमल दाहाल प्रचण्ड दीप प्रज्वलन गरेर आजको स्वर्ण महोत्सवको समुद्घाटन गर्दै हुनुहुन्छ। प्रज्वलन गरेर श्री नेपाल माध्यमिक विद्यालय ताराको 50औं वर्षगांठ एवं स्वर्ण महोत्सव 2075 को विधिवत समुद्घाटन भइसकेको छ। असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हामी दीप प्रज्वलन यस कारण पनि गर्यौं, दीप अज्ञानतालाई हर्ने र ज्ञानको प्रतीकको रूपमा दीपलाई मानिन्छ। त्यसैले हामीहरूको यो शैक्षिक संस्था भएको हुनाले हामी अधिकतम ज्ञान र शिवको चाहना राख्छौँ। त्यसैलाई अभिप्रेरित गर्ने खालको सूचकको रूपमा हामीहरूले उद्घाटनको रूपमा दीप प्रज्वलनलाई रोजेका हौँ। हाम्रा प्रमुख अतिथिको रूपमा पाल्नुभएका, हाम्रो आमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका लोकतान्त्रिक गणतन्त्रका प्रथम प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष श्री पुष्पकमल दाहाल आजका प्रमुख अतिथि हुनुहुन्छ र उहाँसँगै हाम्रा विशिष्ट अतिथिको रूपमा उद्योगपति श्री चन्द्र ढकालजीको पनि उपस्थिति मञ्चमा भइसकेको छ। र अब हामीहरू क्रमशः आजको कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। चन्द्र ढकालज्यू पनि मञ्चमा उपस्थित भइसक्नु भएको छ र अब हामीहरू शुभकामना मन्तव्यकै क्रमलाई म अगाडि जोड्दैछु र आजको स्वर्ण महोत्सव 2075लाई शुभकामना मन्तव्य राखिदिनु हुन उद्योगपति चन्द्र ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष तथा सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तथा नेकपाका अध्यक्षज्यू,